शुभ बिहारी। स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्यायेन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु। वसुदेवसुतं देवं कंसचाडूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय सन्दर्भहरूमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। हाम्रा शास्त्रहरूले पञ्चगकारलाई हामीले सदैव सम्मान गर्नुपर्दछ, अर्थात् हाम्रा आदर्शको रूपमा हामीले पूजा गर्नुपर्दछ। विभिन्न शास्त्रमा जति पनि शास्त्रका वाक्य छन्, शास्त्रका वचन छन्, ती वचनको पालना गर्दाखेरि हामीलाई धर्म प्राप्ति हुन्छ। र यो संसारमा जति पनि विषयलाई लिएर हेर्दाखेरि, दर्शनलाई लिएर हेर्दाखेरि, शास्त्रलाई अध्यात्मलाई लिएर हेर्दाखेरि, त्यसका दुई दुईवटा पक्ष हामीले देख्न सक्छौँ। ती दुई पक्षमा विभाजित भएका हुन्छन् र ती सम्पूर्ण शास्त्रको, शास्त्रका वचनको सार भनेको मनुष्यले कर्म गर्दा के हुन्छ, अर्थात् कस्तो कर्म गर्नुपर्छ र कस्तो कर्म गर्नु हुँदैन, त्यसमा यदि शास्त्र निर्धारित कर्म त्यो यद्यपि प्रत्येक मनुष्यको निम्ति फरक फरक हुनसक्छ, सबैका निम्ति एउटै कर्म उपकारक हुँदैन। जसरी विभिन्न पेसामा, विभिन्न कर्ममा आबद्ध भएका मानिसको आफ्नो कर्म पेसा अनुसारको कर्म फरक हुन्छ, स्थान अनुसारको कर्म फरक हुन्छ, त्यहाँ विभिन्न तत्त्वले त्यो कर्म मा प्रभाव पारेको हुन्छ। त्यसलाई बुझेर, त्यसलाई बोध गरेर हामीहरू कसरी कुन कर्ममा प्रवृत्त बन्ने, अब कस्तो कर्ममा प्रवृत्त बन्दाखेरि मेरो निमित्त उपकारक हुन्छ, मेरो कल्याण हुन्छ, मेरो जीवनको लक्ष्य प्राप्ति गराउँछ त्यो कर्मले, त्यसलाई बुझ्नु मेरो कर्तव्य हो। त्यसैले यहाँ हामीले धेरैतिर सुन्दाखेरि कुन शास्त्रमा के भनेको छ, कुन शास्त्रमा के भनेको छ, अब त्यसलाई छुट्याउन, त्यसलाई खुट्याउन अत्यन्त कठिन पनि हुन्छ। अब कुन कर्म गर्दाखेरि धर्म हुने हो, कुन कर्म गर्दाखेरि पाप लाग्ने हो,
पाप भनेको के हो, धर्म भनेको के हो, यी विषय यद्यपि समाजमा एकदमै प्रचलित कुरा हुने नि पाप धर्म, तर त्यो वास्तवमा धर्म के हो, वास्तवमा त्यो पाप के हो, केलाई धर्म भन्ने, केलाई पाप भन्ने, धर्म भन्न पाप भन्न यी दुईवटा शब्दको उच्चारण गर्न धेरैले जानेका हुन्छन्, तर यसको वास्तविक मर्म के हो त? शास्त्रले केलाई धर्म भन्दछ, केलाई पाप भन्दछ? यहाँ बुझ्नै पर्ने कुरा के छ? विहितस्याननुष्ठानात् निषिद्धस्य च सेवनात् अनिग्रहात् चेन्द्रियाणां नरः पतनमृच्छति। अब जसले वेद विहित कर्मलाई अङ्गीकार गर्दछ, हाम्रा सम्पूर्ण शास्त्रहरूको सार भनेको हामीले वेदलाई मान्दछौँ, वेद हो। त्यसो भएर त्यही तिनै शास्त्रले वेद वेदाङ्गहरूले शास्त्रले निर्देशित गरेका विधान गरेका कर्मलाई अङ्गीकार गर्नु, शास्त्रले निषिद्ध गरेका अभिहित कर्म भनेर निर्धारण गरेका कर्मलाई त्याग गर्नु, त्यही नै धर्म हो। तिमीले गर भनेको कुरालाई गर्नु, नगर भनेको कुरालाई त्याग गर्नु धर्म हो। अब शास्त्रले गर भनेको कुरा नगर्नु, नगर भनेको कुरा गर्नु पाप हो। धर्म र पाप यी दुईवटा शब्दको परिभाषा छुट्याउन सजिलो छ। जसले शास्त्र निर्देशित कर्मलाई अङ्गीकार गर्छ, शास्त्र निषिद्ध कर्मलाई त्याग गर्छ, त्यो धर्मी पुरुष हो, त्यो धर्मात्मा हो। जसले शास्त्र विहित कर्मलाई त्याग गर्छ, शास्त्र निषिद्ध कर्मलाई सेवन गर्दछ, त्यस्तो व्यक्तिको पतन हुन्छ, अर्थात् त्यस्तो व्यक्तिलाई पापात्मा भनिन्छ। जसले धर्मको अनुसरण गर्छ, धर्मको मार्गबाट हिँड्छ, त्यो धर्मात्मा हो। जसले पापको अभिहित कर्मलाई, जो विधान नगरिएका कर्म छन्, त्यस्ता अभिहित कर्म अर्थात् अकर्मलाई, गर्न नहुने कर्मलाई जसले धारण गर्छ, त्यो अधर्म। त्यसैले सजिलो गरी बुझ्नको निम्ति हामीले गर्न पर्ने कर्मलाई गर्नु, गर्न नहुने कर्मलाई त्याग गर्नु, आफ्नो कर्तव्य कर्मलाई बोध गरेर त्यसलाई व्यवहारत लागू गर्नु, प्रयोगमा ल्याउनु, त्यो नै वास्तवमा धर्म हो। त्यसैले आफ्ना कर्म शास्त्र निर्देशित हुनुपर्दछ। कर्म गर्दैमा सफल हुने भन्ने पनि हुँदैन,
कि मैले कुन कर्म गर्दैछु, यो कर्म मेरो निमित्त उपकारक छ कि छैन, यो कुरालाई विचार गरेर मैले जुन विधिले जुन विधिपूर्वक मैले यो कर्मलाई आचरण गरेको छु, यी सबै विषयलाई जब बोध गरिन्छ, यी विषयलाई बोध गरेर जब कर्मको सेवन गरिन्छ, कर्मलाई आचरण गरिन्छ, त्यो आचरणले त्यो व्यवहारले हामीलाई त्यो धर्मको मार्गमा त्यो शास्त्रको मार्गमा प्रेरित गर्दछ। यदि तद् व्यतिरिक्त बाटोबाट एक थोक कर्म गर्ने तर चाहना अर्कै खोज्ने, कर्म एकातिर छ तर त्यो कर्मको परिणाम अर्कैतिर छ, खोज्छौ स्वर्ग गर्यौ पाप जान्दैनौ कर्मको गति, रिठाको बोट रोपेर कहाँ फल्दछ कागति। भने जस्तै हामीले जस्तो कुरालाई चाहेको हो त्यही अनुसारको कर्म गर्नुपर्छ। यदि चाहना हाम्रो लक्ष्य एकातिर कर्म अर्कोतिर भयो भने त्यो कर्मले कहिले पनि लक्ष्यमा पुर्याउँदैन। त्यसकारण शास्त्रको अभ्यासबाट हामीले त्यही कुराको शास्त्र निर्देशित कर्मको आचरण गर्नुपर्दछ, जसले जीवनलाई लक्ष्यगामी बनाउँछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईँको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्बत 2081 वैशाख 20 गते बिहीबार, ईस्वी सम्बत 2024 मे 2, नेपाल सम्बत 1144, कालयुक्त नामक सम्वत्सर, सूर्य उत्तरायण बसन्त ऋतु, वैशाख कृष्ण पक्ष नवमी तिथि, धनिष्ठा नक्षत्र शुक्ल योग तैतिलकरण, आनन्दादि योगमा श्रीवत्स योग रहेको छ। आज चन्द्रमा मकर राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:26 बजेर भयो भने सूर्यास्त साँझ 6:38 बजेर हुनेछ। अब लागौँ 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। आजको दिनमा मान सम्मान प्राप्त गर्न सकिनेछ। गरेका कामको सबैले प्रशंसा गर्नेछन्। नयाँ काम नयाँ सृजनात्मक कार्यमा समेत अगाडि बढ्न सकिनेछ। त्यसै गरी कुनै वैतनिक मार्ग व्यापारिक मार्ग मा आफूले गरिराखेको कार्यक्षेत्रमा पनि पदोन्नति हुन सक्ने अवस्था देखिएको छ। व्यापार व्यवसाय गर्नुहुन्छ भने वृद्धि हुनेछ। त्यसै गरी सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। आफन्तजनसँगको सम्बन्ध बिग्रिएका सम्बन्धहरू पनि सुमधुर भएर अगाडि बढ्नेछन्। वृष राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त गर्न सकिनेछ। आजको दिनमा धर्मकर्म भगवान्प्रति भक्तिभाव विश्वास बढेर जानेछ। त्यसै गरी सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। बलिको सकारात्मक प्रभाव बढ्नेछ। व्यापार व्यवसायमा सोचेअनुसारको प्रगति नहुने देखिएको छ। सामान्य खालका स्वास्थ्य समस्याहरू देखा पर्नेछन्। कुनै न कुनै रूपमा सन्तानका अथवा पारिवारिक झमेलामा पर्नुपर्ने अवस्था पनि देखा पर्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि नकारात्मक कार्यतर्फ नकारात्मक चिन्तनतर्फ मन बढ्नेछ अगाडि। त्यसै गरी
सहयोगी हातहरू प्राप्त गर्न कठिनाइ उत्पन्न हुनेछ। सानो लापरवाही र झेलचेक्रेको कारणले ठुलो क्षति बेहोर्नुपर्ने, अपमानित र बदनामी बन्नुपर्ने अवस्था पनि देखा पर्नेछ। कुनै महत्त्वपूर्ण निर्णय आजको दिनमा नलिनुहोला, अथवा कुनै नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ भने सकेसम्म त्यसलाई आज रोकेर अरू कुनै अर्को दिनमा गर्दा अनुकूल हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। साझेदारीमूलक कार्यमा सफल भइनेछ। दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। आजको दिनमा पारिवारिक समस्याहरू हल भएर जानेछन्। व्यापार व्यवसायमा उन्नति प्रगति हुनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। लेनदेनमा देखिएको विवाद अन्त्य भएर जानेछ। त्यसै गरी खर्चमा वृद्धि भए पनि आम्दानीको अवस्था पनि बलियो रहनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। परीक्षा प्रतियोगितामा अगाडि बढ्न सकिनेछ, अगाडि आउन सकिनेछ। त्यसै गरी शत्रुहरूलाई परास्त गर्न सकिनेछ, उनीहरूलाई मुकाबिला गर्न सकिनेछ। लामो समयदेखि अधुरा रहेका, छोडिएका, बिग्रिएका कामहरू सुचारु गर्न सकिनेछ। त्यसै गरी शत्रुको समेत विश्वास जितेर अगाडि बढ्न सकिनेछ। आजको दिनमा पठन पाठनको बौद्धिक कार्यमा पनि सफल भइनेछ। तथापि आजको दिनमा प्रेम जीवनमा भने कुनै न कुनै रूपमा समय व्यवस्थापन गर्न नसकेर होस्, अथवा कुनै न कुनै हिसाबबाट अविश्वासको वातावरण बन्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा तपाईँका कुरा काट्ने व्यक्तिहरू पनि देखा पर्नेछन्। त्यसै गरी सहयोगी हातहरू पनि प्रशस्त प्राप्त गर्न सकिनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। आर्थिक लेनदेनमा केही सजगता अपनाउनुहोला। व्यक्ति एकदमै राम्रोसँग नचिनेसम्म कारोबार नगर्नुहोला, धोकाधडी हुन सक्ने सम्भावना देखिएको छ। भगवान्प्रति विश्वास बढेर जानेछ। त्यसै गरी दाम्पत्य जीवनमा भने कुनै न कुनै खालको असमझदारी खटपट उत्पन्न हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि मानसिक तनाव चिन्ताको स्थिति देखा पर्नेछ। समाचारहरू अशुभ खालका अथवा आफूलाई अनुकूल नहुने खालका, मन नपर्ने खालका कुराहरू सुन्नुपर्ने अवस्था पनि आउन सक्ने सम्भावना देखिएको छ। प्रतीक्षित नतिजाबाट निराशा बढ्नेछ। त्यसै गरी आजको दिनमा गलत बाटोबाट हिँड्नको लागि प्रेरित गर्ने व्यक्तिहरू भेटिनेछन्, न कि सही सुझाव दिने व्यक्तिहरूको कमी हुनेछ। त्यसै गरी आजको दिनमा कार्यक्षेत्रमा पनि कुनै न कुनै खालका अप्ठ्याराहरू, स्थितिहरू देखा पर्नेछन्। त्यसै गरी पारिवारिक जीवनमा पनि कुनै न कुनै खालको तनाव, बेमेल, मनोमुटाव, मतभेद उत्पन्न हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोश जाँगर उमङ्गमा वृद्धि भएर जानेछ। त्यसै गरी आजको दिनमा दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। बौद्धिक कार्यमा अघि बढ्न सकिनेछ। गरेका कामको सबैले प्रशंसा गर्नेछन्। मिहिनेत, लगनशीलता, क्रियाशीलता बढेर जानेछ। धनुराशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। आकस्मिक रूपमा धनको क्षति हुन सक्ने अथवा धनको प्राप्ति हुन सक्ने, जे पनि हुन सक्ने देखिएको छ। त्यसै गरी बोलीको प्रयोग गर्दाखेरि राम्रोसँग प्रयोग गर्नुहोला, त्यसबाट विवाद उत्पन्न हुन सक्ने सम्भावना पनि देखिएको छ। त्यसै गरी व्यापार व्यवसायमा मध्यम खालको उन्नति हुनेछ। वैतनिक मार्ग राम्रो देखिएको छ। त्यसै गरी आजको दिनमा कुनै महत्त्वपूर्ण जिम्मेवारी पनि वहन गर्नुपर्ने अवस्था आउनेछ भने प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। देखिएका अविश्वासहरू हटेर जानेछन्। विश्वास र सम्बन्धमा चाहिँ विश्वास प्रगाढता भएर जानेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। स्वास्थ्य अवस्थाले अत्यन्तै साथ दिनेछ। पुराना स्वास्थ्य समस्याहरू पनि पार लाग्नेछन्। आजको दिनमा शत्रुहरूसँग मुकाबिला गर्न सकिनेछ सजिलैसँग। प्रेम जीवन अनुकूल रहनेछ। दाम्पत्य जीवनमा देखिएको असमझदारी हटेर जानेछ। भगवान्प्रति भक्तिभाव बढेर जानेछ भने सामाजिक कार्यमा सक्रिय भइनेछ। साथीभाइ मित्रहरूसँगको मिलनको योग रहेको देखिएको छ भने मान सम्मान प्रशंसा प्राप्त गर्न सकिनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि खर्चमा अत्यधिक वृद्धि हुने योग देखिएको छ। प्रतीक्षित नतिजाबाट निराशा जाग्नेछ। खुट्टा कान तान्ने, कुरा काट्ने व्यक्तिहरूको कमी हुने छैन। त्यसै गरी आजको दिनमा कार्यक्षेत्रमा पनि कुनै न कुनै खालका विवाद उत्पन्न हुनेछन्। आफ्नो जिम्मेवारी कुशलतापूर्वक पुरा गर्न नसकिने अवस्था आउनेछ। त्यसै गरी अपमानित र आक्षेपित हुनुपर्ने अवस्था पनि आउन सक्छ। मीन राशि।
मीन राशि हुनेहरुका लागि समय अनुकूल रहेको देखिएको छ। आमदानी बढेर जानेछ, सृजनात्मक कार्य गर्न सकिनेछ, कुनै क्षेत्रमा नयाँ क्षेत्रमा लगानीको योग रहेको देखिएको छ। नयाँ परिवेश अथवा नयाँ अवसरहरूले पछ्याउन सक्ने सम्भावना पनि देखिएको छ। मान सम्मान बढेर जानेछ, यात्राको योग रहेको देखिएको छ। मित्रहरूसँग भेटघाट मिलन हुनेछ। भूमि भवन वाहन सम्बन्धी कारोबारबाट मनोज्ञ रूपमा लाभ हात पार्न सकिनेछ। व्यापार व्यवसायमा पनि वृद्धि हुनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको ज्योतिषीय कोणबाट त्यसको विश्लेषण गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हामीले गरेका कर्महरूले पनि उत्तिकै सशक्त प्रभाव पार्दछन् भन्ने कुरालाई विचार गरेर मनन गरेर अगाडि बढ्नुहोला। यदि तपाईँले ग्रह राशिफलमा त राम्रो फल बतायो तर कर्म चाहिँ नकारात्मक कर्म गर्नुभयो, उल्टो बाटो हिँड्नुभयो भने तपाईँलाई बताइएका सबै फलहरू घटित त नहुन सक्छन्। यो कुरालाई पनि बुझ्नुहोला। र यदि तपाईँले ग्रहहरू ग्रहमा अशुभ फल भनियो, ग्रहको प्रभाव अशुभ देखियो, तथापि तपाईँले सकारात्मक चिन्तनका साथ एकदमै राम्रो काम गरेर अगाडि बढ्नुभयो भने तपाईँका ती नकारात्मक फलमा न्यूनीकरण आउँछ। सबै रूपमा पुरै हट्ने त होइन, तथापि तपाईँका नकारात्मकहरू अवस्थाहरू घट्छन्, कम हुन्छन् भन्ने कुरालाई पनि बुझ्नुहोला। तपाईँहरूको सबैको दिन मङ्गलमय, शुभमय, अनुकूलित रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार। ॐ यं शैवा समुपाशते शिवैति ब्रह्मेति वेदान्तिनो बहुधा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका आर्यनिधन जैन शासन रथा कर्मेति मीमांसका सोऽयं नो विदधा तु जपान्ति सफलं त्रैलोक्यनाथो हरि। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रम। आदरणीय सज्जन भक्तवृन्द, 2081 यहाँहरूलाई कस्तो रहन्छ त धनु राशिको लागि? ए यो भावी बुध फाड भे, धनुराशि भन्ने बित्तिकै स्वामी बृहस्पति भनेर बुझिन्छ, बृहस्पति भन्ने बित्तिकै ब्राह्मण राशि भनेर बुझिन्छ, वैश्य शूद्र ब्राह्मण राशिहरू छन्, देवगण राक्षसगण र नरगण छन्। स्वभाव प्रक्रिया मान्छेको भिन्न भिन्न हुन्छ। कुन्न कुन्न पानी, मुन्न मुन्न विचार भने चाहिँ केही न केही फरक आउँछ। र यज्ञेश्वरा, यज्ञराज, योगराज, भानुभक्त, भीमबहादुर, भूषण, धर्मदत्त, फाल्गुनन्द, ढकनाथ, बेसराज, यी नाम भएका व्यक्तिहरू छोरा या छोरी, स्त्रीलिङ्ग पुल्लिङ्ग अपनाउनुहोस्। किनभने यो राशि पर्ने भनेकै मानवको हो, पशुहरूको निवारण गरिँदैन। गाईको चोखाइन्छ, भैँसीको यसो घिउ नहुनेहरू आगामा आए चोख्याइन्छ, तर नामाकरण गरिँदैन। काहीँ काहीँ गाईको बाछाको चाहिँ नामाकरण गरिने चलन छ। त्यही पनि सोमबार जन्मे सोमे, मङ्गलबार भने मङ्गले, बुधबार जन्मे बुधे, आइतबार चाहिँ आइते भनेर बोलाइन्छ। र मानव जातिलाई चाहिँ नि जन्मदाखेरि कस्तो ग्रह गतिले अभिप्रेरित गर्दछ, कुन ग्रह उसको स्वामी हुन्छ, उसले जीवनमा के काम गर्न सक्दछ भन्ने कुरा चाहिँ यसमा स्पष्ट बताइएको छ। बृहस्पति स्वामी हुने व्यक्ति भनेको गुरु स्वामी हो। गुरुले के गर्नुहुन्छ? गुरुले शिक्षा दिनुहुन्छ, गुरुले पढाउनुहुन्छ, लेखाउनुहुन्छ, शिक्षा दिनुहुन्छ। यदि संस्कृत शुभवाक्यलाई पढ्नुभएको छ भनेदेखि सत्सङ्गत गर्नुहुन्छ, प्रवचन गर्नुहुन्छ,
यो मनलाई पुरै परमात्मामा मोडिदिनुहुन्छ। यो संसारमा हिँडेको बहलेको मन, पतित भएको मनलाई परमात्माको सन्निधिमा लगाउन सक्ने गुरुको त्यत्रो पावर हुन्छ। किन गुरु भन्ने बित्तिकै गुरु ब्रह्मा, गुरु विष्णु, गुरु देव हो महेश्वर, गुरु साक्षात परम ब्रह्म तस्मै श्री गुरवे नमः। गुरु ब्रह्मा, गुरु विष्णु, गुरु महेश्वर। त्यस कारणले यदि 81 सालमा धनुराशि भएका व्यक्तिहरूको लागि ग्रहको गति हेर्नु पर्दा मध्यम समय रहेको छ र शनि शुभ रहनाले सुख बढ्नेछ र आर्थिक लाभ थुप्रै कामहरू बढ्ने देखिन्छ। रोकिएका कामहरू, मुद्दा मामिला, अंश बढ्न, घर खेत जागिर, सन्तानको पढाइ, व्रतबन्ध, विवाहादि कुन हामी एजका छौँ त्यो अनुसारले थुप्रै काम यानि धेरै कामहरू बन्दछ। सोचेको सफलता मिल्नेछ कुन राशिलाई? धनु राशिलाई। कति सालमा? 2081 साल, 2081 साल हो। त्यस कारणले चाहिँ नि यो कामहरू पनि विदेश सम्बन्धी कामहरू पनि यहाँलाई सफल हुन्छ। लत्ता कपडा, शिक्षा प्लस बोली खाने पेसा, वकालतहरू यहाँको लागि चाहिँ नि अति शुभ राम्रो ग्रहको गतिले देखाउँछ। तर यो 81 साल धनुराशिलाई राहु र केतु बृहस्पति अशुभ र मनाले मनमा अशान्ति, आफन्तद्वारा बिछोड हुन सक्ने सम्भावना छ। राहुमा राहुको दशा यदि कसैको चल्छ भनेखेरि पिताको मृत्यु, भाइको मृत्यु, बन्धु नाश, शरीरमा रोग, अशान्ति, मानसिक तनाव, डिप्रेसन, अनेक प्रकारका सोचहरूले चाहिँ मान्छेलाई चाहिँ नि आक्रान्त बनाएको हुन्छ। कति सालमा? 2081 साल। कुन राशिकालाई? धनुराशिका योगेन्द्र, यज्ञप्रसाद, भानुभक्त, भीमकुमारी, भूबाड, धबाड, फाल्गुन नन्द, ढकराज र भेषकुमारी यस्ता व्यक्तिले भने ग्रहको गतिलाई शान्ति स्वस्ति अवश्य गर्नुपर्छ। यहाँको शनि ग्रह, राहु ग्रह, केतु ग्रह चाहिँ नि अनुकूल नभएका कारणले नेगेटिभ ग्रहको चाहिँ नि गोचरको शक्ति प्रदत्त गरिभएका कारणले त्यसलाई पोजिटिभमा परिवर्तन गर्नको लागि त्यो शनिको 23,000 जाप गर्नु पर्यो। ओम सम शनिश्चराय नमः, यो तान्त्रिक मन्त्र। सन्नो देवीरविष्टापो भवन्तु पितये संयोर विश्रवन्तु न, यो भनेको वैदिक मन्त्र। यो तान्त्रिक मन्त्र या वैदिक मन्त्र कुन मन्त्रद्वारा हामीलाई चाहिँ नि सुरु गर्छ हो त्यो मन्त्र हामीले अपनाएर यसलाई ग्रहको शान्ति गर्नुपर्छ। शनिको 23,000 जप गर्नु पर्यो, राहुको 18,000 जप गर्नु पर्यो। जसले जाप गर्छु भनेर यजमानको सङ्कल्प गरेर यदि पैसा लिन्छ र जप गर्दैन भने त्यो यजमानलाई केही पनि फरक पर्दैन। उसले सङ्कल्प गरेर कायिक वाचसिक मानसिक ज्ञाता ज्ञाता पर्सा पर्सा लोइया लोइया चोइया चोइया गमन अवर्थनार्थ सम्पूर्ण कुराको पाप दिस
जजमान खुशी भएर ततास्तु भएर अहम वृढे भएर लिइसक्यो वृताश्र भनिसक्यो। त्यस कारणले ग्रह जप गर्यो भने उसले प्रतिफल राम्रो पाउँछ, यदि ग्रह जप गरेन भने त्यो चाहिँ नि पुरोहितलाई नै त्यो ग्रह लाग्दछ भने ग्रह शान्ति गर्दा पनि असाध्यै ध्यान दिनुपर्छ। शुद्ध पवित्र भएर आचरण भएका यज्ञ पवित्र संस्कार गरेका गायत्री मन्त्रको उपासना गर्नेवाला कौपिन वस्त्र लाएका लगौटी लाएका कन्दनी लगाएका शिखा कपालमा शिखा परेका चुटी पारेका त्यस्ता ब्रह्मनिष्ठ ब्राह्मणद्वारा यदि पूजापाठ ग्रह शान्ति चाहिँ नि 2081 धनु राशिका व्यक्तिहरूले गर्नुभयो भनेदेखि यहाँलाई कुनै प्रकारको चाहिँ नि समस्या हुँदैन। अर्को कुरो रहेको छ, यहाँलाई शुभ कार्यमा जानुपर्छ भनेदेखि धनुराशिका व्यक्तिले पहेँलो वस्त्र धारण गरेर निदीप्यमान श्याम सुन्दर जस्तो भएर चाहिँ नि यति राम्रो छवि बनाएर चाहिँ नि यी व्यक्तिहरू हिँड्छन् भनेदेखि यिनको कामहरू सफलता हुन्छ। यिनको कामहरू सफलता भइरहेको छ, कसैलाई ग्रह नहुनु पनि सक्छ, तर धन सम्पत्ति कमाउनु भएको छ, कमाएको धन सम्पत्ति सञ्चित भएको छैन। के गर्नुहुन्छ भने यहाँले सुन चाँदी पित्तल या पञ्चधातुद्वारा निर्माण भएको पुष्पराज चाहिँ नि यहाँले के गर्न सक्नुहुनेछ, धारण गर्न सक्नुहुनेछ। यदि लगाउनु हो भनेदेखि यहाँका ग्रहहरू सम्पूर्ण शान्ति भएर जान्छन् र यहाँलाई कुनै जिज्ञासा छ धनुराशि सम्बन्धी या बाह्रौँ राशि सम्बन्धी कुनै जिज्ञासा ग्रह रत्न सम्बन्धी चिना टिपन बनाउनु पर्नेछ भनेदेखि लोचन ज्योति तथा वास्तु सेवा कोटेश्वर हाम्रो सम्पर्क सूत्र 98 5 10 056 40 98 41 27 63 66 हस्त नमस्कार। शुभ बिहानी।